सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संघीय संसदमा आज छलफल सकिँदै नियमावली मस्यौदामा सहमति अझै जुटेन। सुन तस्करी र सनमसाख्य हत्याका मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेतिसकाको बयान लम्बियो, सूक्ष्म रूपमा बुझ्नुपर्ने भएकाले समय लागेको मोरङ अदालतको भनाई। अमेरिकाले वार्ता रद्द गरे पनि आफू सदैव तयार रहेको उत्तर कोरियाको प्रतिक्रिया। र साफा 15 र 18 गर्ल्स च्याम्पियनसिपका लागि भोलिबाट 45 जिल्लामा एकसाथ छनौट प्रक्रिया सुरु हुने, जेठ मसान्तभित्र अन्तिम टोली घोषणा गर्ने एन्फाको तयारी। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संघीय संसदमा जारी छलफल आज सकिँदैछ। प्रतिनिधि सभामा अस्ति बुधबार र राष्ट्रिय सभामा हिजोबाट नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको हो। अन्तिम दिनको छलफलका लागि प्रतिनिधि सभाको बैठक बिहान 10 बजे र राष्ट्रिय सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। छलफलका क्रममा उठेका प्रश्नको जवाब भने प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबारको बैठकमा दिनुहुने संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अधियाले जानकारी दिनुभयो। पछिल्ला बैठकमा सांसदहरूको उपस्थिति न्यून रहेको प्रति गम्भीर प्रश्न उब्जिएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा हाजिर गर्ने सांसदको संख्या 222 भए पनि बैठक सकिँदा 40 जना मात्र उपस्थित भएका थिए। छलफलका क्रममा सत्तारूढ दलका सांसदले नीति तथा कार्यक्रमको बचाव गर्दा प्रतिपक्षी दलले भने नीति तथा कार्यक्रम लक्ष्यहीन र अस्पष्ट भएको आरोप लगाएका छन्। संघीय संसद नियमावलीमाथिको विवाद कायमै छ। संसद अधिवेशनको पहिलो दिन गत वैशाख 23 गते नियमावली मस्यौदा प्रस्तुत भए पनि दलहरूबीच सहमति हुन नसक्दा पारित हुन सकेको छैन। सत्तारूढ दल फौजदारी अभियोग लागेका सांसद निलम्बनमा पार्ने प्रावधान समेट्दै नियमावली पारित गर्न तयार देखिए पनि प्रतिपक्षी दलले त्यसको विरोध गरेपछि टुङ्गो लाग्न नसकेको हो। संसद सचिवालयले मतदानबाटै भए पनि नियमावली पारित गर्ने तयारी गरे पनि रोस्टम घेर्ने नेपाली कङ्ग्रेसको चेतावनीका कारण प्रतिनिधि सभामा 2 वटा बैठकको कार्यसूचीमा राखिएको थिएन। काङ्ग्रेसले निलम्बनको प्रावधान राखिए सरकारले प्रतिपक्षी दलका सांसदहरूलाई अनाहकमा फसाउने सम्भावना रहेको तर्क गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख कृष्णबहादुर महरा लगायतले नियमावली मस्यौदामाथि सहमतिको पहल जारी राखे पनि निष्कर्ष भने निस्कन सकेको छैन। संसदका पछिल्ला बैठक सरकारको नीति तथा कार्यक्रममाथि केन्द्रित भएपछि नियमावली मस्यौदामाथिको सहमति र पारित प्रक्रिया ओझेलमा परेको छ। कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशन आज सुरु हुँदैछ। वीरेन्द्रनगर स्थित प्रादेशिक संसद भवनमा दिउँसो 1 बजे बस्ने बैठकमा आज विभिन्न 4 विधेयक पेश गर्ने तयारी संसद सचिवालयको छ। कार्यव्यवस्था परामर्श समितिको हिजोको बैठकले सामाजिक संघ संस्था नियमन, आकस्मिक कोष, प्रदेश सरकारको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी र मुख्य न्यायाधिवक्ताको काम कर्तव्य र अधिकार तथा सेवा सम्बन्धी विधेयक प्रदेशसभा बैठकमा पेश गर्ने जनाएको छ। प्रदेशसभा बैठकको यो अधिवेशनमा प्रदेश सरकारको आगामी आर्थिक वर्ष 75-76 को नीति तथा कार्यक्रम र बजेट पारित हुनेछ। बैठकको पहिलो दिन आज सभामुखले प्रदेशसभा बैठक आह्वान सम्बन्धी प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त भएको पत्र वाचन गर्ने र प्रदेश प्रमुख दुर्गा केशर खनाललाई धन्यवाद ज्ञापन गर्ने कार्यसूची रहेको छ। प्रदेशसभा सचिवालयका अनुसार आजको बैठकमा समसामयिक विषयमा धारणा राख्न 3 सांसदले नाम दर्ता गराएका छन्। सुन तस्करीका मुख्य आरोपी गोरे भनिने चुडामणि उप्रेतिसकाको बयान लम्बिएको छ। गत मङ्गलबार बिहान काठमाडौँबाट पक्राउ परेका गोरेसँग जिल्ला अदालत मोरङले बुधबारदेखि नै बयान लिन थालेको थियो। सुन तस्करी र सनमसाख्य हत्या सम्बन्धमा सूक्ष्म रूपमा बुझ्नुपर्ने भएकाले उनीसँगको बयान केही दिन लम्बिने अदालत स्रोतले जनाएको छ। पहिलो दिन 6 पृष्ठ लामो बयान लिएको अदालतले हिजो 10 पृष्ठको बयान रेकर्ड गरेको थियो। सुन तस्करी र सनमसाख्य हत्याबारे थप सोधपुछ आवश्यक रहेको भन्दै अदालतले उच्च सुरक्षाका बीच आज तेस्रो दिन पनि लिने तयारी गरेको छ। यसअघिका बयानका क्रममा गोरेले सनमसाख्य हत्यामा आफ्नो संलग्नता नभएको दावी गरेका छन्। यद्यपि उनले सुन हराएको सम्बन्धमा भने सनमसहित केहीलाई कुटपिट गरेको स्वीकारेका थिए। प्रहरीको 2 महिना लामो अनुसन्धानपछि गत वैशाख 19 गते जिल्ला सरकारी वकिलको कार्यालयले बहालवाला प्रहरी अधिकृत सहित 63 जना विरुद्ध आपराधिक समूह स्थापना गरी सुनको चोरी पैठारी र निकासी गरेको, अपहरण तथा शरीर बन्धक र कर्तव्यजन शीर्षकमा मुद्दा दायर गरेको थियो। सो प्रकरणमा पक्राउ परेका अन्य 30 मध्ये 28 जना पूर्वपक्षका लागि थुनामा छन् भने 2 जना साधारण तारेक र धरोटीमा छुटेका छन्। यसैबीच प्रहरीले मुख्य अभियुक्त
गोरेका सहयोगी मोरङ उर्लाबारीका 38 वर्षीय रेवन्त कुमार आचार्यलाई पक्राउ गरेको छ। उनलाई गैराते पक्राउ गरी विराटनगर स्थित जिल्ला प्रहरी कार्यालय ल्याइएको छ। मोरङ जिल्ला अदालतमा जारी बयानका क्रममा गोरेले सहयोगीका रूपमा उनको नाम उल्लेख गरेपछि आचार्यलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उर्लाबारीमा सुन चाँदीको पसल सञ्चालन गर्दै आएका आचार्यले सुन खोजीका क्रममा भरिया भनिएकाहरूलाई यातना दिन सहयोग गरेको प्रहरीले उल्लेख गरेको छ। मोरङ र सुनसरीमा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। मोरङको बुढीगङ्गा गाउँपालिका 3 ना 7 ख 70 19 नम्बरको ट्रकले ठक्कर दिँदा स्थानीय 40 वर्षीय नोनी देवी चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङकै काने पोखरी गाउँपालिकामा को 32 प 89 88 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा त्यसमा सवार उत्सव चौधरी, दुर्गा राजवंशी र सपन धिमाल घाइते भएका छन्। उनीहरूको विराटनगर स्थित अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै सुनसरीको बर्जु गाउँपालिका 6 मा 1 त 467 नम्बरको ट्र्याक्टरको ठक्करले 11 वर्षीय अबन पालको मृत्यु भएको छ। सुनसरीकै देवानगंज गाउँपालिका 3 स्थित नहरमा 2 त 67 53 नम्बरको ट्र्याक्टर पल्टदा 35 वर्षीय विनोद मेहताको मृत्यु भएको प्रहरीले जनाएको छ। उनका भाइ सन्तोष मेहता घाइते भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। बाँकी प्रसङ्ग, विराटनगर जुट मिल्सको रेखदेखका लागि 2067 सालदेखि वार्षिक 71,82,804 रुपियाँ खर्च हुँदै आएको छ। तत्कालीन सञ्चालक समिति अध्यक्ष अशोक पोखरेलले 2067 सालमा मिल्समा कार्यरत सम्पूर्ण कर्मचारी र मजदुरलाई अवकाश दिन र सुरक्षा गर्न भर्ना गरेको कर्मचारी सङ्ख्या अहिले 27 पुगेको छ। कर्मचारीहरूको तलब बापत मिल्सले मासिक 5,98,567 रुपियाँ तिर्दै आएको छ। मिल्सका तत्कालीन अध्यक्ष पोखरेल पनि मासिक 32,120 रुपियाँ तलब खाने गरी सल्लाहकारमा नियुक्त हुनुभएको छ। मिल्सको घर जग्गा रेखदेखका लागि अवधेश सिंहलाई मासिक 9,000 तलब दिएर नियुक्त गरेको छ। तर मिल्सको 12 बिघा जग्गा र त्यसमा भएको आवास गृह तथा दक्षिण गेटको 5 बिघा जग्गा अतिक्रमण गरेर 3,000 भन्दा बढी परिवार बसोबास गर्दै आइरहेका छन्। अस्ट्रेलियामा रहेर व्यवसाय गर्दै आएका नेपाली दम्पति शेष घले र जमुना घले यस वर्ष अस्ट्रेलियाको 81 धनीको सूचीमा परेका छन्। अस्ट्रेलियाको फाइनान्सियल रिभ्यूले हरेक वर्ष सार्वजनिक गर्ने धनीको सूचीमा घले दम्पति यस वर्ष 20 स्थानले सुधार गरेका हुन्। यस वर्ष उनीहरूको कुल सम्पत्ति 876 मिलियन डलर पुगेको छ, जुन गत वर्षको भन्दा 147 मिलियन बढी हो। रिभ्यूका अनुसार उनीहरूको सम्पत्ति यस वर्ष गत वर्षको भन्दा 35.4% बढी हो। प्रवासी नेपालीहरूको संगठन एनआरएनएका अध्यक्ष रहिसकेका घलेको मेलबर्नमा मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजी नामक शैक्षिक संस्था छ भने घर जग्गा लगायतका व्यवसायमा समेत घले दम्पति सक्रिय रहेका छन्। हिजो साँझ सार्वजनिक गरिएको सूचीमा एन्थोनी प्राट भने पहिलो नम्बरमा रहेका छन्। दार्जिलिङमा भूकम्पले क्षतिग्रस्त स्वास्थ्य संस्थाहरूको पुननिर्माण तथा मर्मत कार्य अन्तिम चरणमा पुगेको छ। भूकम्पले जिल्लाका 53 स्वास्थ्य केन्द्रमध्ये 33 पूर्ण क्षति, 13 आंशिक क्षति र 7 सामान्य क्षति पुर्याएको थियो। सरकारले क्षतिग्रस्त स्वास्थ्य र शिक्षाका भौतिक संरचना पुननिर्माण र मर्मत गर्न प्राथमिकता दिएपछि विपद व्यवस्थापनमा पुगेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि पुननिर्माणमा धादिङमा जुटेका छन्। जिल्लाका क्षतिग्रस्त स्वास्थ्य संस्थाहरूमध्ये हिमालय हेल्थ केयरले जिल्ला अस्पतालसहित 7 स्वास्थ्य संस्थाहरूको पुननिर्माण र 2 मर्मत गर्ने जिम्मा लिएको थियो। सो संस्थाले विकट वेग रुबी भ्यालीका तिप्लिङ, झारलाङ लगायत 7 स्वास्थ्य संस्थाहरू पुननिर्माण गरिसकेको छ। कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले अमेरिकासँगको वार्ताका लागि अझै पनि तयार रहेको स्पष्ट पारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तरका नेता किम जोन उनसँगको वार्ता रद्द गरे पनि उत्तरले वार्ताका लागि तयार रहेको प्रतिक्रिया दिएको हो। उत्तरका उपविदेश मन्त्री किम के ग्वानले अमेरिकी निर्णय अत्यन्त खेदजनक रहेको उल्लेख गर्नुभयो। अमेरिकी राष्ट्रपतिले उत्तरको पछिल्लो शत्रुतापूर्ण व्यवहार वार्ता रद्द हुनुको प्रमुख कारण रहेको उल्लेख गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। सो वार्ता भएको खण्डमा अमेरिका र उत्तरका सर्वोच्च नेताको पहिलो भेट हुने थियो। 12 जुनमा सिङ्गापुरमा हुने वार्तामा आणविक निशस्त्रीकरण र कोरियाली प्रायद्वीपमा जारी तनाव कम गर्ने आशा गरिएको थियो।
अब खेल प्रसंग अखिल नेपाल फुटबल संघ एन्फाले आसन्न साफ अन्डर 15 र अन्डर 18 गर्ल्स च्याम्पियनसिपका लागि देशभरबाट खेलाडी छनौट गर्ने भएको छ। एन्फाले भोलिबाट 45 जिल्लामा पहिलो चरणको छनौट सुरु गर्ने जनाएको छ। भोलिबाट मंगलबारसम्मको छनौट प्रक्रियापछि 18-देखि 20 गते दोस्रो चरणको छनौट सुरु हुने एन्फाले उल्लेख गरेको छ। दोस्रो चरणको क्षेत्रीय छनौट विभिन्न 6 स्थानमा हुने छनौट समितिले जनाएको छ। क्षेत्रीय छनौटमा परेका खेलाडीले जेठ 25-देखि 28 गतेसम्म केन्द्रीय छनौट पास गर्नुपर्नेछ। छनौटमा परेका खेलाडीलाई आगामी अगस्त 9-देखि 18 भुटानको थिम्पूमा आयोजना हुने साप्चे महिला च्याम्पियनसिपका दुवै स्पर्धामा सहभागी गराइने एन्फाले उल्लेख गरेको छ। लामो समयदेखि रोकिएको खेलाडी छनौट प्रक्रिया एन्फामा नयाँ नेतृत्व आए लगत्तै सुरु भएको हो। महिला छनौट लगत्तै पुरुष टोलीका लागि पनि जिल्ला क्षेत्रीय र केन्द्रीय छनौटको प्रक्रिया सुरु गर्ने तयारी एन्फाको छ। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको दोस्रो क्वालिफायरमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। कोलकाताको इडेन गार्डन क्रिकेट मैदानमा नेपाली समयअनुसार साँझ 7 बजे हुने खेलको विजेताले उपाधिका लागि चेन्नई सुपर किङ्सको सामना गर्नेछ। पहिलो क्वालिफायरमा चेन्नईले हैदराबादलाई हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको थियो। कोलकाता भने एलिमिनेटरमा राजस्थान रोयल्सलाई हराउँदै दोस्रो क्वालिफायरका लागि छनौट भएको हो। दुई टोली बीच भएका पछिल्ला 5 भेटमा हैदराबादले 3 खेल आफ्नो पक्षमा पारेको छ भने 2 खेल कोलकाताले जितेको छ। यसै सिजनको समूह चरणमा भएका दुई भेटमा दुवै टोली एक एकमा विजयी भएका थिए। हस्त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र विदा हुन्छौँ। नमस्कार।